नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईँलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, अनाथ बालबालिकाका लागि अनाथालय एउटा मन्दिर हो, एउटा घर हो र उनीहरूको अभिभावक त्यही हुन्छन्। खानको लागि सुविधा, बस्नको लागि व्यवस्था र मायालु वातावरण, यी सबै हुनाले उनीहरू अनाथालयमा बस्न रुचाउँछन्। यस्तै अनाथालयमा हुर्किए धेरै बालबालिकाले आफ्नो भविष्यलाई सुन्दर पनि बनाए। तर रूपन्देही जिल्लाको सदरमुकाम भैरहवा स्थित मधवलियामा रहेको नेपाल अविनाश अनाथ आश्रममा रहेका बालबालिकाहरूले भने त्यस्तो अवसर पाउँदै पाएनन्। उनीहरूलाई सानो छँदै लालन पालन गर्ने र शिक्षा दीक्षा दिनेहरूले नै ठूलो भएपछि यौनजन्य क्रियाकलापमा सामेल गराउन थालेपछि विशेषत त्यहाँका बालिकाहरूको भविष्य यति बेला डामाडोल बन्यो। यस्तै घटनाको हामीले गत जेठ 30 गते प्राइम स्टोरी मार्फत सार्वजनिक गरेका थियौँ। तर जसले हामीलाई गोप्य सूचना दिएका थिए अहिले तिनै बालक बेपत्ता बनाइएको छ। आखिर यसको रहस्य के हो त? यो हेर्नुहोस्। रूपन्देहीको कोटिहवा स्थित नेपाल अविनाश अनाथ आश्रममा अनाथ बाल बालिकाहरूमाथि यौन शोषणको प्रत्यक्षदर्शी सोही आश्रमका एक बालक सहित दुईजना यही असार 18 गतेदेखि एकाएक हराएका छन्। आश्रमका तत्कालीन प्रबन्ध निर्देशक आशिष थापाले आश्रममा आश्रय लिएर बसिरहेका 7 बालिकाहरूमाथि एक वर्षदेखि लगातार यौन हिंसा गरेको देखेका प्रत्यक्षदर्शी मनोज थापा त्यहाँबाट हराउँदा थुप्रै आशंका पैदा भएका छन्। मनोजसँगै सोही आश्रममा आश्रय लिएर बसेका अर्का 10 बालक प्रेम सुनार पनि बेपत्ता छन्। बालबालिकामाथि अनाथ आश्रमका सञ्चालकबाट नै यौन शोषण भएको कुराको पर्दाफाश हिमालय टेलिभिजनले प्राइम स्टोरी कार्यक्रम मार्फत गरे पश्चात रूपन्देही प्रहरीले छापामारी ती बालबालिकाहरूलाई उद्धार गरेको थियो। आश्रम मधौलिया 4 कोटिहवामा विक्रम सम्म 2062 सालमा अनाथ बालबालिकाको सेवाभावले ओतप्रोत भई भैरवाका समाजसेवी रमेश थापाले नेपाल अविनाश अनाथ आश्रम सञ्चालनमा ल्याएका थिए। सुरुवाती दिनहरू बडो दुःखपूर्ण ढंगले सञ्चालन गर्दै उनले हालसम्म नेपालका विभिन्न स्थानबाट गरी 34 बच्चाहरूलाई हुर्काउने आश्रय स्थल बनाउन सफल भएका थिए। तर आफू ताक्छु मुडो भन्चरो ताक्छ घुडो भने झै संस्थाका अध्यक्ष समेत रहेका थापाले सामाजिक भावनाले ओतप्रोत भएर काम गरिरहेका बखत उनका जेठा छोरा आशिष थापाले उनको वर्षौंको पसिनाको लगानी खोलामा बगाइदिए। 2 पहिले आशिष स्व आश्रमको प्रबन्ध निर्देशकको रूपमा आए पश्चात अनाथ आश्रम 34 बाल बालिकाहरूका लागि नर्कमा परिणत भयो। प्रबन्ध निर्देशक आशिषको मुख्य काम आश्रमको हेरचाह गर्ने, बच्चाहरूको रेखदेख गर्ने र दैनिक कार्यले काम सञ्चालन गर्ने थियो। तर ऊ यी कामको साथै ती नाबालिकाहरूमाथि गिद्धे दृष्टि पनि लगाउने गर्थ्यो। आशिष त्यस संस्थाको रक्षक बनाइएका थिए, तर उनी रक्षक होइन भक्षक भएर निस्किए। उनले योजनाबद्ध ढंगले ती अनाथ बालबालिकामाथि बालगृहमै यौन शोषण गर्दै गए। यो घटना विगत 1 जारी थियो, तर कसैलाई भन्ने हिम्मत कसैले गरेन। आश्रम बाहिरकाले त यो हदसम्मको घृणित काम हुन सक्ने कल्पना समेत गरेका थिएनन्। किनभने अनाथ बाल बालिकाको अभिभावक भनेकै प्रबन्ध निर्देशक आशिष थापा हुन् भन्नेमा सबैले विश्वास गरेका थिए। यो अपराधको पर्दाफाश गर्नुको अर्थ ती बाल बालिकाले आफ्नो आश्रय स्थल सदाका लागि त्याग गर्नु हो भन्ने त्रास देखाइएको थियो। त्यही व्यवस्थाको फाइदा उठाउँदै आशिष थापाले आफ्नो मनोमानी गरि नै रहे। आमा बाबु नभएका, टाउको लुकाउने कुनै बास नभएका, एक पेट खान पाउने निश्चित नभएका बालबालिकाले घाँसबास कपास र शिक्षा समेत पाउने आशामा आश्रममा स्थान पाएका थिए। यस्तो व्यवस्थामा आश्रय पाएका बालबालिकाले प्रबन्ध निर्देशकको कुकृत्यको पर्दाफाश गर्नु आफैमा एक साहसिक कार्य थियो। हामी त खास भने आफ्नो आमा बुवा जस्तो मानेको थियौँ, तर त्यस्तो शारीरिक त्यस्तो नहुँदो रहेछ। अनि आफ्नो केही काम गरिदिने अनि कोठामा बोलाउनु अनि हामीसँग नराम्रो काम गर्नु खोज्ने, सेक्सुअल रिलेसनहरू लिने यस्तो गर्नुहुन्छ। हजुर, अङ्कल आशिष थापा। हजुर, थापाले गरेको पापको घडा त्यति बेला भरिसकेको थियो जब त्यही आश्रममा हुर्केर नेपाल प्रहरीमा भर्ना भएका खिलराज चौधरीलाई बालबालिकाले भेटे।
प्रहरीले अपराधीलाई पक्राउ गर्छन् भन्ने बाल मनोविज्ञानले त्यस बेला काम गर्यो। पीडित बालबालिकाले आफ्ना सबै पीडा चौधरीलाई सुनाए। चौधरीले घटना बुझेपछि संचारकर्मीसँग सल्लाह गरे। हिमालय टेलिभिजनले यो घटनालाई प्राथमिकतामा राखेर आवश्यक सूचना संकलन र प्रसारण समेत गर्यो। अनाथाश्रमका नाममा भइरहेको यस्तो कुकृत्यलाई हिमालय टेलिभिजनले क्राइम स्टोरीमा प्रसारण गर्यो, जसको प्रभाव स्वरूप प्रबन्ध निर्देशक थापा अहिले पूर्वपक्षका लागि थुनामा छन्। पीडित बाल बालिकाहरूलाई भने अहिले माइती नेपाल भैरवमा राखिएको छ। आश्रमभित्र भएको यो अमानवीय घटना सार्वजनिक भएपछि अहिले प्रबन्ध निर्देशक आशिष थापा र उनका पिता अध्यक्ष समेत रहेका रमेश थापा विचलनमा छन्। उनीहरूले आश्रममा रहेका बालिकामाथि भएको यौन शोषणको घटनालाई लुकाउनका लागि विभिन्न करतुतहरू चाल्दैछन्। सोही कारण पनि अनाथालयमा रहेका दुई बालक जसले हामीलाई गोप्य सूचना उपलब्ध गराएका थिए उनीहरूलाई यही अनाथालयका सञ्चालकहरूले नै बेपत्ता पारेका हुन्। हामी सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भैरवा स्थित एक अनाथालयका बालिकाहरूमाथि भइरहेको चरम यौन शोषणको घटनामा केन्द्रित छौँ। अनाथ बाल बालिकाहरूलाई उठाएर ल्याउने, हुर्काउने र यौनजन्य क्रियाकलापमा सामेल गराउने प्रबन्ध निर्देशक आशिष थापा अहिले प्रहरीको फन्दामा छन्। अनाथालयमा रहेका बालिकाहरूको उद्धारको लागि जिल्ला प्रशासन कार्यालयले नयाँ व्यवस्थापन समिति समेत गठन गरेको छ भने अनाथालयलाई प्रहरीले आफ्नो निगरानीमा राखेको छ। अनाथालयमा यौन शोषणका घटना सार्वजनिक भएपछि त्यहाँको अहिलेको अवस्था कस्तो छ त यो हेर्नुहोस्। बाल यौन शोषणको आरोप लागेका अविनाश विश्रान्ति अनाथाश्रमका प्रबन्ध निर्देशक आशिष थापालाई जिल्ला अदालत रूपन्देहीले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। अब उनी मुद्दाको अन्तिम किनारा नलागेसम्म थुनामै रहनेछन्। उनीमाथि आश्रमका दुई बालिकालाई जबरजस्तीकरणी गरेको र पाँच जनालाई जबरजस्तीकरणीको प्रयास गरेको अभियोग छ। हाल आश्रम जिल्ला बाल कल्याण समितिको निगरानीमा सञ्चालित छ। समुदायले जिम्मा लिने स्थिति नभएसम्म आश्रम रूपन्देही जिल्ला प्रशासनले गठन गरेको नयाँ कार्य समितिले सञ्चालन गरिरहनेछ। यसरी आश्रममा भएको यौन हिंसा सम्बन्धी मुद्दा जिल्ला अदालत रूपन्देहीमा चलिरहेको समयमा एकाएक प्रत्यक्षदर्शी बालक नै हराएपछि घटनाले कोल्टो फेर्ने सम्भावना बढेको छ। यौन अपराध काण्डका कारण हाल सो आश्रमको सञ्चालन पनि जिल्ला बाल कल्याण समितिको प्रत्यक्ष निगरानीमा भइरहेको छ। पुरानो सञ्चालक समितिलाई प्रशासनले भङ्ग गरिदिएको छ। केही समयका लागि नयाँ सञ्चालक समिति गठन गरिएको छ। हाल आश्रममा 32 जना बालबालिकाले आश्रय लिइरहेका छन्। त्यसै भित्रका पीडित 7 जना बालिकाहरू भने बयानको लागि सुरक्षालाई मध्यनजर गर्दै माइती नेपाल भैरहवामा छन्। नयाँ व्यवस्थापनले आश्रमबाट एकाएक बालक हराउनुमा यौन हिंसा गर्ने पक्षको हात हुन सक्ने अड्कल गरेको छ। बालक हराउनु एक दिन अघि आश्रमलाई सहयोग गरिरहने दात्री संस्थाका मान्छेहरू आएका थिए। दात्री निकायका व्यक्तिहरू आएको भोलिपल्ट प्रत्यक्षदर्शी बालकहरू बेपत्ता भएका हुन्। 18 गते हरा यहाँबाट बिहान, त्यो दिन हामीले खोज्यौँ यताउता होइन, रिपोर्ट पनि गरेँ मैले, फोन पनि गरेँ, लिखित निवेदन पनि मैले हालेको छु। अब उसलाई चाहिँ अब अरू बच्चा नि त हराउन सके, त्यही बच्चा किन हरायो यहाँबाट? त्यो बच्चा पहिला उसले चाहिँ यौन शोषण गरेको देखेको थियो होइन? देखेको थियो, देखेको थियो। हुनसक्छ अब उनीहरूले केस अलिकति हाम्रो यो जुन अलिकति केस बिगार्नुको लागि हुनसक्छ, गाई बनाएको हो कि फकाएर बाहिर आइज हामीले यस्तो गरिदिन्छौँ भनेर केही लालच देखाए कि हुनसक्छ। अनाथ किशोरीहरूमाथि यौन शोषणको प्रत्यक्षदर्शी नै एकाएक रहस्यमय ढङ्गले हराएपछि आश्रमका पदाधिकारीको उजुरी अनुसार प्रहरी चौकी मंगलापुरले जिल्ला प्रहरी कार्यालयमा खबर गरेको थियो। मुद्दा चलिरहेको घटनाका साक्षीहरू नै हराएपछि प्रहरीले पनि बालकहरू बेपत्ता हुनुलाई अस्वाभाविक रूपमा लिएको छ।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीले बालकहरूको खोजी तीव्र पारेको छ। बालक बेपत्ता बनाउन जो सुकेको हात रहे पनि उनीहरू पक्राउ परेरै छाड्ने जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी दीपक रेग्मीले बताए। यो मनोज थापा भन्ने वर्ष तेह्रको मनोज थापा भन्ने तपाईँले भने अनुसारकै लगभग प्रत्यक्ष आयुक्त विटनेसको हिसाबले केसमा प्रस्तुत पनि भएको छ। यो बच्चालाई केसमा त्यो हिसाबले कागज भएको छ अनुसन्धानको क्रममा। र यो बच्चा र अर्को प्रेम सुनार आश्रमबाट हराएको भन्ने निवेदन हामीसँग महिला विकास कार्यालयबाट आएको छ। र एकजना यो मनोज थापाको चाहिँ प्रोफाइल सहित आएको छ, उसको फोटो होम एड्रेस सहित, र प्रेम सुनार भन्नेको चाहिँ प्रोफाइल छैन, उसको नाम र नर्मल हल्का खालको ठेगाना फलन ठाउँ हुनसक्ने भन्ने चाहिँ बुझिएको छ। त्यो अनुसार सम्बन्धी घर ठेगानामा लगायत हामीले नेपाल राज्यभरि महिला तथा बालबालिका सेलबाट रिले गरेका छौँ र फेला परेको सूचना चाहिँ हामी कहाँ आएको छैन। बालक हराएको घटनामा जिल्ला प्रशासन कार्यालय रूपन्देहीले पनि चासो लिएको छ। प्रमुख जिल्ला अधिकारी तथा जिल्ला बाल कल्याण समितिका अध्यक्ष हरिकृष्ण पौडेलले घटनालाई गम्भीरतापूर्वक लिएको बताएका छन्। प्रजीय पौडेलकै निर्देशनमा केही दिन अघि आश्रमको सञ्चालक समिति विघटन गरी नयाँ गठन गरिएको थियो। प्रजीय पौडेलले घटनामा आश्रमका तत्कालीन सञ्चालक रमेश थापाको हात हुन सक्ने औल्याए। बच्चाहरूलाई कतै लुकाउने काम भएको छ कि भन्ने एउटा शङ्का उत्पन्न भएको छ। बाहिर जुन शङ्का उत्पन्न भएको विषयलाई नै केन्द्रमा राखेर प्रहरीले यसलाई अनुसन्धान गरिरहेको छ। यदि त्यस्तो कुराहरू देखियो भनेदेखि प्रहरीले मुद्दा दर्ता गर्नेछ, अर्कै मुद्दा दर्ता गर्नेछ र मुद्दा चलाउनेछ। बेपत्ता भएका बालक मनोज थापाको कुनै अत्तो पत्तो नलागेपछि यस बेला उनका साथीहरू समेत निराश छन्। बालिकाहरूमाथि आश्रममै यौन शोषण हुनु, आफ्ना साथी मनोज थापा पनि बेपत्ता हुनुले उनीहरू दुखी र केही सशंकित भएका छन्। अङ्कलहरूले नि धेरै प्रेसर दिनुहुन्थ्यो बिचारालाई, आशिष थापा भन्ने नै के भन्नुहुन्छ, बहुत त्यसलाई बहुत पिट्नुहुन्थ्यो पहिला पहिला, यस्तो पिट्नुहुन्थ्यो त्यसलाई, यस्तो त्यही भएर हुन सक्छ। बेपत्ता बालक मनोज थापा यौन शोषणका प्रत्यक्षदर्शी मात्रै थिएनन्, उनले आफूले देखेको घटनाको विवरण सञ्चार कर्मीहरूलाई बताएका पनि थिए। हो दर्शकहरू, अनाथालयमा यौन शोषण भएको घटना जसले सार्वजनिक गराएका थिए उनैलाई यति बेला बेपत्ता पारिएको घटना थप जटिल बनेको छ। एक त यौन शोषणबाट पीडित बनेकी सात बालिकालाई उद्धार गर्न र राहत उपलब्ध गराउन समस्या देखिएको छ भने अर्कोतर्फ दोषीलाई कारवाहीको कठघरामा उभ्याउन कानुनी अडचनहरू आइलागेका छन्। यति मात्रै होइन, अनाथालयमा रहेका बालकहरू अकस्मात हराउँदा अब अनाथालयको सुरक्षामा पनि प्रश्न उठेको छ। यति जटिल घटनाको हामीले कसरी पर्दाफाश गरेका थियौँ देखाउँछौ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, गरिबीबाट पिल्सिएका, आमा बाबुबाट टाढिएका र कसैको सहारा नपाएर अनाथ बनेका बालबालिकाहरूलाई आश्रम दिनेहरूमाथि कसले शङ्का गर्ने? यस्तो मन्दिर जस्तो पवित्र स्थलमाथि शङ्का गर्नु पनि कसरी? तर बालबालिकाहरूलाई सहारा दिएर महामानव बनिरहेकाहरू पनि दानव प्रवृत्तिको विकास भएपछि के भन्न सकिँदो रहेछ र 14 वर्ष ननागेका सात बालिकाहरूलाई एक वर्षदेखि त्यही अनाथालयका प्रबन्ध निर्देशक आशिष थापाले करणी गर्दै आएका रहेछन्। यस्तो रहस्यमय घटना हामीले जेठ 30 गते यसरी सार्वजनिक गरेका थियौँ। जसका कोही हुँदैनन् उसका भगवान हुन्छन् भने जस्तै भएको थियो रूपन्देही 4 कोटी हवा स्थित नेपाल अविनाश आश्रममा आश्रय पाएका अनाथ बालबालिकाहरूका लागि। बेसहारा निमुखा टुहुरा बालबालिकाले आश्रमलाई नै आफ्नो घर र सञ्चालकहरूलाई नै आफ्ना बाबुआमा सम्झने गरेका थिए। बालबालिकाको यो भावनामाथि अरू कोही नभएर अभिभावक अर्थात् आश्रम सञ्चालक आशिष थापाकै गिद्धे नजर पर्यो।
बेसहारालाई सहारा दिने व्यक्तिका रूपमा समाजमा प्रतिष्ठा कमाएका थापाको असली रूप जब उदाङ्गियो अनि मात्रै थाहा भयो उनी बेसहाराका सहारा थिएनन्, निसहाराहरूका आशा थिएनन् र अनाथहरूको नाथ पनि थिएनन्। अनाथ बालबालिकाहरू दिनहुँ यौन शोषण गर्ने एक यस्ता पात्र थिए आशिष थापा, जसको वास्तविक रूप नचिनेर उनलाई धेरैले सम्मान गरिरहेका थिए। आश्रमका प्रबन्ध निर्देशक थापाको शोषण र अपराध त्यो हदसम्म थियो जुन शब्दमा वर्णन गर्न सकिँदैन र मिल्दैन पनि। 12 देखि 14 वर्षका बालिकाहरूमाथि थापाले दिनहुँ पालै पालो यौन शोषण गर्ने गर्थे। निरीह बालिकाहरू निशब्द चुपचाप सहिरहन्थे। थापाको अपराधको श्रृङ्खला दिनहुँ बढ्दै गयो। बालिकाहरूको कारुणिक पुकार कसैले सुनेनन्, सायद थाहै पाएनन्। सुरक्षा गर्ने जिम्मेवारी बोकेका थापा नै बालिकाहरूको असुरक्षाको मुख्य कारक बने। बालिकाहरूले जसलाई आफ्ना पीर मर्का सुनाउनु पर्ने हो, त्यही व्यक्ति नै पीडाको घाउ बन्यो। त्यो यस्तो घाउ जुन बालिकाहरूका लागि अभिशाप नै बन्यो। तर पाप पनि कति नै दिन लुक्छ र पापी र अपराधीहरूले जस्तै चलाखी गरे पनि त्यो एक दिन पर्दाफास भएरै छाड्छ भन्ने यो एउटा गतिलो उदाहरण समेत बनेको छ। आश्रमका 7 बालिकाहरूमाथि दिनहुँ र पालै पालो हुने गरेको यौन दुराचारको पर्दाफास बालिकाहरूले नै गरिदिएका छन्। पीडित बालिकाहरू मध्ये 14 वर्षीय एक बालिकाले बोल्ने साहस गरिन् अनि भयो घटनाको पर्दाफास। कोठा मिलाइदियो भनेर बोलाउनु भएको थियो अनि गएँ, अनि सानो चाँदोतिर भएको थियो, अनि कोठा अँध्यारो बनाउनुभयो, झ्याल ढोकाहरू बन्द गर्नुभयो, अनि के लिन्छु भन्ने ढोका बन्द गर्ने। अनि दुईजना गएको थियौँ न सपनादीर म, अनि चाहिँ भरि सपनादीलाई बाहिर के भयो हेर भनेर सपनादीलाई बाहिर पठाउने, अनि मलाई त्यस्तो काटेकुटी लगाउने, नराम्रो ठाउँमा छिना खोज्ने गर्नुहुन्थ्यो। अनि अङ्कल नगर्नु न भन्थ्यो, अनि मैले केही गर्दैन भनेर भन्नुहुन्थ्यो, अनि चाहिँ अफिसमा लग्नु भयो, अनि त्यस्तो गर्न खोज्नु भयो, मैले अङ्कल नगर्नु न भन्यो, अनि मैले केही गर्दैन भनेर नराम्रो ठाउँमा छिन खोज्नु भयो। सबै केटी सुतिसकेपछि आइजाए जानु त भन्दा मैले नाइ अङ्कल म आउँदिनँ भने, अनि आइज केही पनि गर्दैन, तेरो घरको बारेमा कुरा गर्छु म, घर तेरो घरको बारेमा कस्तो छ यस्तो मात्र कुरा गर्छु, सबै केटी सुतिसकेपछि आइज भन्नुभयो। अनि मलाई डर लाग्यो, अनि पछितिर आइज है भन्नुभयो, मैले केही पनि भन्नु सकिनँ, नाइ पनि भन्नु सकिनँ, आउँछु पनि भन्नु सकिनँ, अनि आउँछस् कि नै भन् नत्र मैले गरिदिन्छु भन्नुभयो। अनि मलाई डर लाग्यो, आउँछु अङ्कल भन्यो। थापाको शिकार भएका बालिकाहरू रुन्थे, चिच्याउँथे, पीडा आँखाबाट आँसु बनेर झार्थे, तर त्यो सुनिदिने कोही हुँदैन थिए, आँसु पुछिदिनेसम्म कोही हुँदैन थिए, किनभने उनीहरू अनाथ थिए। यो शोषण र पीडाको श्रृङ्खला अनवरत 1 वर्षसम्म चलिरह्यो। माया गर्ने बहानामा थापाले बालिकाहरूमाथि यौन शोषण गर्थे, तर बालिकाहरू माया नै गरिरहेको होला भन्ने सम्झन्थे। यो हद जबरजस्तीमा रूपान्तरण भएपछि मात्रै बालिकाहरूले थापाको नियत बुझे। तैपनि थापाको धम्कीले लामो समय बालिकाहरूले मुख खोल्न सकेनन्। वास्तविकता कतै भनेमा आश्रमबाट निकालिदिन्छु भन्ने जस्ता धम्कीले बालिकाहरू विरहमा पर्थे। भनौँ पुनः बेसहारा हुने डर, नभनौ दिनहुँको अत्याचार। यस्तो धर्म संकट र पीडाका थुप्रै दिन र रात गुजारे अनाथ बालिकाहरूले। अत्याचारको त्यो बेग 1 वर्षपछि मात्रै एक सहृदयी सहयोगीको विश्वास र साथका कारण बाहिर प्रस्फुटन भयो। सोमबार प्रहरीले सो आश्रममा छापा मारेर पीडित 7 जना बालिकाहरूलाई अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखेको छ। आश्रम सञ्चालक समितिका अध्यक्ष रमेश थापालाई पनि अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिइसकेको छ। आरोपित आशिष थापा घटनाको सुइँको पाएर फरार भएका थिए। जहाँ बिगार हुन्छ त्यहाँ डर हुन्छ, जसले बिराउँछ उसैले डराउँछ भने झैं आशिष थापा फरार भएका थिए। तर उनी मंगलबार प्रहरीको फन्दामा परेका छन्। घटनाबाट पीडित र पीडक प्रहरीको नियन्त्रणमा परेपछि वास्तविकताहरू खोतलिनेछ। बालिकामाथि शोषण गर्नेले सायद उन्मुक्ति नपाउलान्, तर जिल्ला बाल कल्याण समितिले सो आश्रमलाई राम्रो सुविधा सम्पन्न भएको भन्दै ख वर्गमा राखेर पुरस्कृत समेत गरेको थियो।
यसरी ख वर्गमा राखेको संस्थामा लामो समयदेखि यौन दुराचार भइरहेको खबरप्रति जिल्ला बाल कल्याण समिति रूपन्देही आश्चर्यमा परेको छ। समितिको अधिकृत राज्य लक्ष्मी गुप्ताले दुई महिना अघिसम्म आश्रम भ्रमणमा जाँदा ठिक देखिएको र बालिकाहरूले समेत यसबारे केही नभनेको तर हालै आएर यस्तो घटनाले आफूहरूलाई लज्जित बनाएको उल्लेख गरेकी छिन्। अनि सबै अनुगमन गर्छौँ हामीले, बच्चाहरूलाई प्रत्यक्ष राखेर अनि त्यो सञ्चालकज्यूलाई बाहिर राखेर एउटा बन्द कोठामा राखेर उनीहरूसँग सबै क्वेसन गर्छौँ। तर त्यति बेला बालबालिकाहरूले पनि हामीले के समस्या छ, भर्खर दुई तिन महिना अगाडि क्या हामी अनुगमनमा गएको थियौँ, त्यति बेला पनि बच्चाहरूले चाहिँ के भन्नु भने हामी सब राम्रो छ व्यवस्था, अरू पनि त्यस्तो यौन शोषण भने केही त्यसमा कुरै आएन होइन। त्यसपछि हामीले पछि बाहिरबाट थाहा पाएर अनि हामी तुरुन्तै महिला विकास अधिकारीज्यू, जिल्ला बाल कल्याण समितिको सदस्यज्यू, हामी गएर तुरुन्तै अनुगमन गरेर बच्चीहरूलाई राखेर त्यसपछि उनीहरूसँग बयान लिँदा त त्यस्तो घटनापछि जिल्ला बाल कल्याण समितिले शनिबार आश्रमको अनुगमन गरेको थियो। सो अनुगमनबाट पनि अपराध भएको हुन सक्ने निष्कर्ष निकालेको बुझिएको छ। अनुगमन टोलीसँग पनि पीडित बालिकाहरूले आफ्नो पीडा सुनाएका थिए। बाल कल्याण समितिका अध्यक्ष समेत रहेका रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी हरिकृष्ण पौडेलले समेत घटना जघन्य भएको कारण दोषीलाई कडा कारवाही हुने प्रतिक्रिया दिनुभएको छ। बालगृह सञ्चालकमा अरू मान्छेको संलग्नता छ छैन हामी छानबिन गर्छौँ, र बालगृह सञ्चालकको र अरूको संलग्नता देखियो भने त्यो बालगृहमाथि पनि कारवाही हुन्छ, र बालगृह बन्द गर्ने र त्यहाँ भएका बच्चाहरूलाई अन्य बालगृहहरूमा स्थानान्तरण गर्नेसम्मको कारवाही हुनसक्छ। र बालगृहमा व्यक्तिको मात्रै संलग्नता अरूको संलग्नता नभएको देखियो भनेदेखि हामी जिल्ला बाल कल्याणमा त्यो छानबिन गरिसके पछाडि मात्रै उपयुक्त निर्णय लिन्छौँ। आश्रमका नाममा भएको यौन शोषणको यो लाजमर्दो र घृणित कुकार्यले अनाथ आश्रमकै बेइज्जत गरेको छ। अनाथ आश्रमको नाम नै बदनाम हुने यो घटनाले हाम्रा बाल बालिका कुनै पनि स्थानमा सुरक्षित छैनन्, होसियार रहनु पर्छ भन्ने सन्देश दिएको छ। अब कसैले कसैमाथि विश्वास गर्ने स्थान छैन। आफैले स्याहार सुसार गरेर हुर्काएका बालिकाहरूमाथि गाउँका प्रतिष्ठित र अनाथालयका प्रबन्ध निर्देशक जस्तो व्यक्तिले यौन शोषण गरिरहेका छन् भनेर कसले कसरी सोच्न सक्यो र सामाजिक संस्थाको नाममा करोडौँ रुपियाँ डलर कमाउने अनि त्यही रहेका बालिकाहरू पनि विभिन्न शोषण गर्ने यस्ता शोषकहरूलाई कडाभन्दा कडा कारवाही गर्न जरुरी छ। यो वा त्यो बहानामा अब नेपाल अविनाश अनाथ आश्रमका अध्यक्ष रमेश थापा र यौन शोषक बनेका प्रबन्ध निर्देशक उनका छोरा आशिष थापा कानुनी दण्डबाट फुत्कनु हुँदैन। यो घटनाले सार्वजनिक र सामाजिक सेवाको नाममा खुलिएका सयौं बाल आश्रमहरूमाथि सचेत रहन सरकारको आँखा खोलिदिएको छ। हामी यति भन्छौँ, पीडकले सजाय पाउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ। दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान अझै जारी छ। तपाईँ पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्ट ब्याङ्कको खाता नम्बर 050333CA आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते। Brought to you by Guest Bank, power to succeed. मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण। Real Fruit Power Contest, जिन्दगी रमाउँछ, Fruit Powerले जिताउँछ। Broadlink, connect your way.